नमस्ते, मेरो नाम मित्रबन्धु पौडेल। आज मैले वाचन गर्ने कविताको शीर्षक छ काका गाउँको के छ खबर। काका गाउँको के छ हालखबर, यति थियो मेरो प्रश्न। काका भन्नुहुन्छ, आरनबाट भर्खर हँसिया उदाएर एक भारी दुधिलो काट्न हिँडेको पल्ला गरे दिननाथ। दलालको सहारामा दलबल सहित दुल्लुबाट दुबई गएको अस्ति जस्तै लाग्छ कान्छा। दिने जस्ताको रेमिट्यान्स लिने र निल्ने, नाभिमा डल्लिएका किर्ना र झोले झुकाहरू भएको गाउँको के खबर सोच्छस् कान्छा। मनभित्र तन्किरहेको छ आक्रोशको आगो, पेटभित्र छड्किरहेको छ भोकको कसौडी। मनभित्र तन्किरहेको छ आक्रोशको आगो, पेटभित्र छड्किरहेको छ भोकको कसौडी। कसले देख्छ र कान्छा दिनेको दर्द, कसले देख्छ र कान्छा दिनेको दर्द। सम्झिँदै आफै उध्याउन मन लाग्छ यो भुत्ते कर्द। काका भन्दै जानुहुन्छ अनि सुन, दारको ठेकीमा अलिकति दही जमाएकी थिए कान्छीले। गाईको गोठ पछाडि दुई जोडी स्याखिने पालेकी थिए कान्छीले। ठेकी नै चोरेर दौडेको थियो बेनामे बतासे। च्याखुरा काखीमा च्यापेर भागेको थियो बेनामे बतासे। सुन्छु त्यही कुचो कुखुरा चोर बतासे अध्यक्षमा उठेको छ रे। सुन्छु त्यही कुचो बतासे अध्यक्षमा उठेको छ रे। कानै पाकिसक्यो छेपारे भाकाले, हेरौँ कसरी जित्छ बतासे डाँकाले। संक्षिप्त प्रश्नको बुझ्ने गरी लामो उत्तर यही थियो काकाको। मेरो संक्षिप्त प्रश्नको बुझ्ने गरी लामो उत्तर यही थियो काकाको। बुङ्ग धुलो उडाउँदै ममाथि कर्के नजर थियो बन्जर पाखाको। धन्यवाद।